The Secrets of Life with Subhas संसारमा सबै खालका व्यक्तिहरू भएको कारणले सबै खालका प्रश्नहरू उठ्छन् अनि एउटा प्रश्न कस्तो भने यदि आध्यात्मिक हुनु भनेको भजन गाउनु मात्रै हो कि सेवा गर्नु पनि भजन आध्यात्मिक हुनु आध्यात्मिक हुनु आध्यात्मिक साधना गर्नु भनिन्छ तथापि भजन गाउने ओठहरूभन्दा सेवा गर्ने हातहरू महान हुन् भनेर भनिरहँदा भजनलाई फेरि सबैभन्दा बढी चाहिँ भजन भनेको जुन नाम जप अथवा साधनाको गुण नुण जुन कुरा छ यो महत्त्वपूर्ण हो कि समाजसेवामा लागेका मान्छेहरू समाजसेवीहरू ले गरेको कर्म चाहिँ वास्तविक धर्म हो भन्ने प्रश्न उठ्दो रहेछ समाज सेवा गरेर धर्मसँग कुनै लिनु दिनु नै नगरिकन बस अरूको दु चाहिँ मलमपट्टि गर्ने एउटा खालको चाहिँ एउटा समाजसेवी तबका छ एउटा त्यो तब्काले गरेको समाजसेवा र अर्कोतिर चाहिँ आध्यात्मिक भएर कन्टी तिलक लगाएर आध्यात्मिक यात्रा गरिरहेको मान्छेलाई हेर्दाखेरि यी चाहिँ वास्तवमा यी चाहिँ खान पल्केकाहरू माग्न पल्केकाहरू हुन् यिनीहरूले चाहिँ अर्काको चाहिँ भरण पोषणमा बाँचिरहेका छन् अर्काको बाटो चाहिँ बाँचिरहेका छन् यिनीहरूले आफूले पुरुषार्थ केही गरिरहेका छैनन् भन्ने खालको पनि आक्षेप आउँछ यो यो परिप्रेक्ष्यमा चाहिँ समाजसेवा गर्नु एकातिर र एकातिर भजन गर्नु एकातिर भजन गर्ने ओठ महानी सेवा गर्ने हात हात सेवा गर्ने अब एकदम सजिलोसँग हजुरले गरेको प्रश्नमा चाहिँ के बुझ्नु पऱ्यो भन्दा तपाईँको समाजमा के छ भन्दा कति राम्रो प्रश्न गर्नुभयो यो एकदमै जान्नपर्ने कुरा छ यो एउटा मान्छेहरू बौद्धिक हुँदै गए अब पढे लेखेका मान्छेहरू धेरै हुँदै गए अझ त पढे पढे लेखेकाको तपाईँको चाहिँ एउटा औसत हेर्दै जानुभयो भने त पुरुषमा भन्दा अहिलेको अनुपातमा स्त्रीहरू धेरै भए हिजो oh. मैले न्युज पढ्दै थिएँ बाह्रको इक्जाम दिने बेला पाँच सयजना लेडिज एउटा जेन्ट्स फेन्ट भयो अरे कि wow. सबको बिचमा ऊ मात्रै पुरुष छ अरे कि oh. ब्याचलरको इक्जाम सकिने बेलासम्म के बाह्र पास गरेँ के oh. सब केटाहरू विदेश गए अब ती त विदेश जानी भएनन् छोरीहरूलाई विदेश पठाउने चलन छैन सब पढिरहेका छन् बिहा भएको छैन ब्याचलर त गर्नै पऱ्यो मास्टर गर्नु त नर्मल कुरो भयो अहिले त केटाहरू त छैनन् पाँच सयजना लेडिजको बिचमा एउटै केटा अरे के अनि बेहोस भयो अरे कि भन्न खोजेको अब धेरै मान्छे एजुकेटेड छ ज्ञानी छ शिक्षित छ अनि ती शिक्षित भएका एउटा वर्गले के भन्छन् भन्दा यो सबै हामी भजन गाउँछौँ के रामायणमा एउटा प्रसङ्ग आउँछ कि बाली सुग्रीबको दाई बाली hmm. बालीलाई रामले बुटाको छेउ पारेर माँडा हालेर मार्नुहुन्छ कि अनि बालीले एउटा वचन लगाउँछ कि रामलाई बडा नराम्रोसँग छल गरेर मार्यो है सितै चाहिएको भए रावण एकचुट्की मार्ने बित्तिकै मसँग आउँथ्यो रावणलाई काखीमा चिया मारेर बसेको म छ महिनासम्म केका लागि बाँदर खाँदैनन् छेत्रीले क्षेत्रीय हो, चेत्री चेत्री हो शिकार हिँड्ने क्रममा जङ्गलमा यात्रा गर्ने क्रममा उनीहरूलाई अधिकार छ सिकार गरेर खानको लागि बाँदर खाँदैन खाँदैनन् बडा नराम्रोसँग छल गरेर मार्यो है भनेर त्यहाँ रामलाई आक्षेप लगाएको छ बालीले अनि त्यही रामलाई आक्षेप लगाउने विषयमा चाहिँ हामीले एउटा भजन मैले एउटा भजन बनाएको छु कि के भन्छु भन्दा मैले भगवानलाई ढुङ्गा भन्ने भक्तजनलाई ढुङ्गी भन्ने पापी बोली छोड चेतन पापी बोली छोड हामी चेतन हो गरेँ के चेतनाले परिपूर्ण भएको हामीलाई चेतन भन्छ तर यो चेतन कस्तो छ त भगवान्लाई ढुङ्गा भन्ने भक्तजनलाई ढोङ्गी भन्ने पापी बोली छोड चेतन पापी बोली छोड नारायण बोल चेतन नारायण बोल एउटा समाज कस्तो छ भन्दा अहिले भगवानलाई ढुङ्गा भक्तजनलाई ढुङ्गी तर अप अप अपराध गरेर अत्याचार गरेर पैसा लिएर आएर रा, त्यो पैसालाई चोख्याउनलाई सेवा गर्दैछ भने त्यो चाहिँ महान त्यस्तो सेवालाई त्यति ठुलो कुरो दिएको छ तर के बुझ्न पऱ्यो भन्दा संसारमा हामीले सेवा के हो भजन के हो कसैको लागि गरेको दया के हो माया के हो एकदम बुझ्न पऱ्यो भगवान्ले के भन्नुभएको छ भगवान् मान्नेले भगवान्को के छ आज्ञा सबभन्दा पहिला के बुझ्नु सबभन्दा पहिलो कर्तव्य हाम्रो भगवान्को सेवा गर्नु भगवान्को भजन गर्नु भगवान्को चिन्तन गर्नु त्यसपछिको काम मानवको सेवा गर्नु अनि तेस्रो स्टेपमा आउँछ प्राणीको सेवा गर्नु म यो कलङ्कीमा गएको थिएँ एउटा आश्रम छ त्यहाँ घुम्दै घुम्दै गएको त्यो आश्रममा पुगेको त्यहाँ बाख्रा पनि पाले छ त्यो आश्रममा बाख्रा पनि छ कि त्यो आश्रममा माछा पनि छ त्यो आश्रममा हाँस आश कुखुरा पनि छ सबै छन् त्यहाँ लङ्गडा कुकुर पनि छन् सब छन् के अनि त्यो आश्रम व्यक्तिगत रूपले एउटा चलाइरहेछ के अनि यो बाख्रा यो हाँस माछा अनि यो सबै के मलाई यस्तो कमलो छ कि प्रभुजी मेरो मन एक दिन बाटोमा हिँड्दै थिएँ त्यो मासु बेच्ने ठाउँमा जिउँदो बाख्रो राखिरहेको अनि पक्कै पनि यसलाई भोलि मारिने हो यहीँ लायो मलाई दया लाग्यो कति पर्छ यो बाख्रालाई सोध्यो अठार हजार भने किनेर ल्याएर राखेको खाओस् बसोस् बाँचोस् यो भनेर ल्याएको अनि यो माछु माछु जिउँदै रहेछ रहे पक्कै पनि मारिने हो माछा पसलमा जिउँदै माछु कसरी जिउँदो माछा चाहिन्छ नि त ताजा माछा खन्न आउँछ जिउँदोलाई किनेर लिएर आएको मैले यी सबै त्यसरी नै किनेर ल्याएको हो त कतिसम्म सक्नुहुन्छ त तपाईँले यसरी ल्याएर होइन मेरो हैसियतले भ्याएसम्म त सक्छु तपाईँले निर्मुलै पार्न सक्नुहुन्छ तपाईँ यो हिंसा बाख्रा जति सबै किन्न सक्नुहुन्छ त हाँस जति सबै किन्न सक्नुहुन्छ त कुखुरा जति सबै किन्न सक्नुहुन्छ त भन्दा जति मैले सक्छु भन्न खोजेको तात्पर्य के बुझ्नु पऱ्यो भन्दा हामीलाई सेवा सबभन्दा ठुलो भन्ने कुराको ज्ञान गराइएको छ साँच्चै हो साँच्चै हो हुनुहुन्छ म मा, म तपाईँलाई देखाउँला है अनि सेवा भन्ने हामीले के बुझेका छौँ भन्दा सेवा सबभन्दा ठुलो भजन गर्ने भजन गरेर बस्नु माला जपेर बस्नु भन्दा सेवा ठुलो सेवा आफूमा ठुलो छ तर के बुझ्नु पऱ्यो यसलाई समय लाग्छ है तर स्पष्ट गरेर बुझाइदिन्छु म सेवा ठुलो हो तर सेवा ठुलो होन्नुको तत्पर भजन सानो हो त भन्दा जहिले पनि सेवाभन्दा ठुलो भजन नै ठुलो हो तर पनि कसरी बुझ्नु पऱ्यो त भन्दा बुझेपछि त्यो ठुलो लाग्छ फेरि सेवा गर्न छोड्नु भन्नुको तात्पर्य होइन जस्तै उदाहरणको लागि सुभाषजीको मन एकदमै कमलो छ एकदमै सफ्ट छ के कसैको दुःख देख्न सक्नु घरमा बस्दै हुनुहुन्थ्यो तपाईँकै घरमा बस्दै हुनुहुन्थ्यो वृद्धावृद्धिको एकदम ख्याल गर्ने दैव बस कस्तो परिदियो भन्दा घरमा बाबा पनि बिमारी भइदिनु भयो त्यही दिन राति नौ बजे पल्लो घरको पल काका पनि बिमारी भइदिनु भयो तपाईँको ध्याउन नै के छ दिन दुखीको सेवा गरौँ भन्ने छ कि त्यति बेला त्यही समयमा त्यही टाइममा पल्लो घरको काका पनि बिमारी हुनुभयो पल्लो घरको छिमेकी काका पनि बिमारी हुनुभयो तपाईँको बाबा पनि बिमारी हुनुभयो भने बाबा छोडेर त्यहाँ जानु छ कि जानुहुन्न गइ बाबा छोडेर त्यहाँ जानु न पहिला तपाईँले आफ्नो त्यति बेला अब तपाईँलाई एकदम दोधहारमा पर्नुभयो ती पनि त दुःखी हुन् छोराछोरी छैनन् कि उनका तपाईँको बाबा पनि बिमारी हुनुभयो उनका पनि छोराछोरी छन् कोही छैनन् तपाईँकै सहारामा छन् भने तपाईँ के गर्नुहुन्छ सकेसम्म दुइटैलाई लिएर जाने व्यवस्था बनाउनु सकेसम्म तर एउटा एम्बुलेन्समा पर्ने अवस्थाको छ एउटा त्यही घरमै पर्ने अवस्थाको छ तपाईँ एम्बुलेन्समा जानु पर्यो तर त्यहाँ बस्दिन पनि पर्यो तपाईँ एउटा मान्छे कता कता जानुहुन्छ त्यहाँ बस्नपर्ने पर्ने अवस्था एम्बुलेन्समा लाने अवस्था छैन कुर्न पर्ने अवस्था छ एउटा लानुपर्ने अवस्था छ भने त्यति बेला के गर्नु छ अरे त भन्दा एउटा तपाईँ पहिलो कर्तव्य के हो भन्नेतिर जानुहुन्छ अरे पहिलो कर्तव्य तपाईँको तपाईँको बानै दुखी राखी राखी दुनियाँलाई सेवा गरेको तपाईँको गए गुज्रेको मान्छे हो बानै दुखी भाइ भाइ mm. त्यति बेला दुनियाँ भाँडमै जाए सेवा पहिलो कर्तव्यमा जान पऱ्यो भन्नु भने हो त्यसरी तपाईँले कर्तव्य हेर्नुपर्छ पहिलो कर्तव्य हेर्नुपर्छ किन त बाको कारणले गर्दा तपाईँ सेवा गर्नुपर्छ हुने भएको मन कमलो भएको दुनियाँको दुःख देख्न नसकेको बाको कारणले गर्दा हो नि त तपाईँ बाको कारण हो नि त कार्य त बा हो नि त त्यसरी नै तपाईँले के बुझ्नु पऱ्यो त भन्दा त्यति बेला कर्तव्य हेर्नु पऱ्यो पहिलो पोइन्ट अर्को पोइन्ट के हेर्नु पऱ्यो अत्यावश्यक हेर्नु पऱ्यो एउटा आवश्यक एउटा अत्यावश्यक जहिले पनि आवश्यक के, के चीजरा, चीजरा हो अत्यावश्यक के हो हामीले जहिले पनि आवश्यक चीज र अत्यावश्यक चीजलाई छानेर अत्यावश्यक आवश्यक मात्रै हो भने यो पैसा खर्च नगरम अत्यावश्यकलाई बचाएर राखौँ भन्छौ एउटा अत्यावश्यक हुन्छ एउटा आवश्यक हुन्छ एउटा आवश्यक हुन्छ हैन एउटा सामान्य हुन्छ एउटा महत्त्वपूर्ण हुन्छ जहाँ पनि चीज हुन्छ एउटा धर्म हुन्छ एउटा धर्म जस्तै हुन्छ होइन एउटा धर्म जस्तै हुन्छ धर्म जस्तै तपाईँको घरमा भएको श्रीमतीको सेवा गर्नु तपाईँको धर्म तपाईँको चाहिँ तपाईँको सम् सासु ससुरा आउनुभयो उहाँलाई घुमाएर लिएर हिँड्नु परिन्छ तपाईँको धर्म त्यो दिन तपाईँको श्राद्ध पऱ्यो भने तपाईँको परम धर्म श्राद्ध भइदियो सासु ससुरा धर्म हुन् तपाईँको घरको श्राद्ध परम धर्म भयो अनि त्यो के गर्ने त एक दिन आउनुभएको छ ज्वाइँ एक दिन पनि घुमाउनु सक्नु भयो भने छोडिदिने कि परम धर्म आइ लाग्छ भने धर्म छोडिदिने छोडिदिने के छोड्नु हुन्छ त त्यस्तो कसैले छोड्यो त भन्दा धेरैले छोडेका छन् के भरतले आमालाई माया गर्नु आमाको पूजा गर्नु धर्म हो कि तर रामको पूजा गर्नु परम धर्म थियो आमालाई छोडिदिए के भरत जस्तो महात्माले पनि आमालाई छोड्नु हुन्छ त भन्दा त्यस्तो रामको भक्त भन्दा धर्म परम धर्म छान्दाखेरि राम परम धर्म भयो आमा धर्म भइदिन् के त्यस्तो हाम्रो जीवनमा आइपर्छ अनि गोपीहरू बिचरा एउटी गोपी दुध पिलाउँदै थिए के बाले बाल दुध पिलाउँदै थिए कृष्णले यमुनाका किनारबाट बाँसुरी बजाए कानमा बाँसुरी पर्नासाथ बच्चा फाली हिँडिके सुँगुर हुँदा नि पाएको कुकुर हुँदा नि पाएको कृष्ण जतिखेर पाउँदैन हिँड्छु भने हिँडिहाली के बच्चा छोड्नु पनि हुन्छ एउटै आमाले दुध पिलाउँदै गरेको बच्चा पनि छोड्ने हो भन्दा त्यति बेला त आमामा आमाको लागि त सबभन्दा ठुलो हर्म भने के बच्चालाई दुध पिलाउने होइन त भन्दा छोडेर भागे के त्यो पछि पाइदिने कि यो बच्चा त फेरि अर्को पाउँछु ल यो मऱ्यो भने अर्को पाउनु पाउँदैन त्यो गोपीले कृष्णले शरद पूर्णिमाको दिन पारेर कत्रो कालान्तरदेखि कल्पकल्पदेखि बापरे राम अवतारको कुरो बामन अवतारका कुरा अन्य अन्य अवतारदेखि कत्रो प्रतीक्षा गराएर समय मिलाएर कोजाग्रत पूर्णिमा शरद पूर्णिमाको टाइम एक्जेक्टली टाइम पाउने दस बजेको समय पारेर मुरली बजाएको छ यसै बजाउँदैन क्या कल्प लाग्छ क्या यो सत्तरी वर्षमा नि पाउँला है म बच्चा त भनी फाली कुदी के एकछिन रोला त्यस्तो पनि गर्नुहुन्छ त भन्दा यी सबै ग्रन्थहरू सुनिसकेपछि हामीलाई एउटा के ज्ञान हुन्छ भन्दा धर्म के हो परम धर्म के हो आवश्यक के हो अत्यावश्यक के हो कर्तव्य के हो, हो सेवा के हो यी सबै कुरा था थाहा हुन्छ हो त्यस्तै तपाईँले आफ्नो पितालाई एम्बुलेन्समा हालेर लिएर जानुहुन्छ म किन पिताको सेवा गर्दा ती बुढा मरेछन् भने पनि तपाईँलाई दुःख हुँदैन किन तपाईँको कर्तव्य निर्वाह सबैको ठेका लिएर सकिँदै क्या संसारमा कृष्णले मात्रै हो क्या सबैको ठेका लिने हामीले हाम्रो कर्तव्यको ठेका लिए सकिन्छ हाम्रो कर्तव्यको ठेका केमा लिने त भन्दा पहिलो कर्तव्य के हो हाम्रो हा जसरी तपाईँको पहिलो कर्तव्य छिमेकीको का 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 काकाको सेवा गर्नुभन्दा पनि बाँकु गर्नु जस्तै पहिलो कर्तव्य भगवानको भजन गर्नु पहिलो कर्तव्य अनि त्यसपछि भजन गर्दा गर्दै दिक्क लायो भजन गर्दा गर्दै आलस्य लायो भजन गर्दा गर्दै झ्याउ लायो भने दोस्रो स्टेपमा झर्ने मानवको सेवा गर्ने मानवले खाएर भ्याएर परिपूर्ण परिपूर्णपछि बल्ल कुकुरको सेवा गर्ने बल्ल अरूको सेवा गर्ने यहाँ मान्छे भोकै छन् बिचरा चामल खाना नपाएर मरेको बुढाको घरमा चामल लिएर भेटी लिएर गएको छन् के मान्छेले भात खाना नपाएर किन कसरी मर्यो नि बा भात खान नपाएर अनि के लिएर आउनुको चामल भेटिलिएर आएको भन्ने समाज छ कुकुर बिराला आदि यी जति पनि जनावरहरू छन् नि यी सबै के छन् त यिनीहरूलाई कानुन छैन यी स्वतन्त्र हुन् हामी परतन्त्र हौँ त्यो कुकुर बिराला जनावर र मानवमा पहिलो कसको कल्याण गर्न जरुरी छ मानवको यहाँ मानव परतन्त्र छ कानुनमा छ उसलाई लौकिक धर्मले बाँधेको छ उसको वर्णले बाँधेको छ उसको क्यापेसिटीले बाँधेको छ कुकुर जस्तै स्वतन्त्र भएर जहाँ पाए त्यही खाएर हिँड्न पाउँदैन शास्त्रले के भन्छ कुकुरले तपाईँले खाँदै गरेको थालमा आएर तपाईँको रोटी छुट्टेर लिएर हिँड्यो भने तपाईँलाई लौरो हान्ने अधिकार छैन तर तपाईँलाई छ तपाईँलाई लौरो हान्न पाउँछ त्यो मान्छेले तपाईँ मानव हो नि त कुकुरलाई छैन अरे के कुकुर स्वतन्त्र जीव हो अरे के तर अहिले के भयो मानव भोकै छ तर कुकुरले दुध खाएर छ कि शास्त्रले के भन्छ कालिदास भन्नुहुन्छ कि यस्तो कलियुग आउने छ अरे यस्तो गलिको आउने छ अरे धनी नाम स्वाद शिरभोगी धनीहरूका घरमा भएका कुकुरहरूले हाम्रो दुध सय रुपियाँ लिटर हुन्छ उनीहरूको दुध दुई सय रुपियाँ लिटर हुन्छ दुध पिएर एसीको गाडीमा घुम्ने छन् तर मान्छे भोकभोकै छन् यस्तो दिन पनि आउँछ मान्छे भ्याएर सकिसकेपछि मानवको पूर्ण रूपले कल्याण भइसकेपछि अनि तेस्रो स्टेप प्राणीको सेवा भगवान् सेवा मानव सेवा अनि प्राणीको सेवा किन भन्दा भगवान सेवा गर्नु भगवान सेवाभित्र पर के बुझ्नुभयो जप ध्यान आराधना यी सबै कुरा परे किन भन्दा तपाईँ आज दया गर्ने भएको तपाईँ आज पैसावाला भएको तपाईँ आज यति सेवा गर्नुपर्छ के गरे भजन गर्ने ओठ भन्दा सेवा गर्ने हात ठुलाउनु भन्ने भएको त्यही ईश्वरले गर्दा हो कि म कसले गर्दा ईश्वर मान्नुहुन्छ भने जा चाहिँ ईश्वर मान्नु भने प्रकृति मान्नुहुन्छ प्रकृतिको रक्षा गर्नु नि त पहिला जसको कारण म हो त्यसको रक्षा गर्नु प्रकृतिको रक्षा गरिदिए पनि पुग्यो के प्रकृतिको रक्षा कसले गरिरहेछ त नि आज हिमालहरू कालै छन् सेता हिमाल काला छन् के आजको त्यो प्रकृति मण्डपमा यति केमिकलाइज भएको छ यति केमिकलाइज भएको छ ओजोन ओजोन लेयर पुरै पातल लिएर पाल परेर भोलिको दिनमा सूर्यको किरण डाइरेक्ट पृथ्वीमा आएर मरुभूमि हुनेवाला छ भगवान् नमान प्रकृति मान नि त पहिला कुकुर बिराललाई छोडा प्रकृतिको रक्षा गर प्रकृतिको रक्षा के छ त भन्दा भगवान्को सेवामै प्रकृतिको रक्षा निहित छ के भगवान्को सेवामै तुलसीको पूजा छ भगवानको सेवामै पिपलको पूजा छ भगवानको सेवामै नदीको पूजा छ भगवानको सेवामै हिमालको पूजा छ प्रकृतिकै पूजा छ के अनि भगवान्को र प्रकृतिको दुइटै रक्षा भयो भने म अन्न खान पाउने हुन्छु मेरा बच्चाले सन्तानले भोलि अन्न खान पाउँछन् हिमाल यही अनुसारले पातल फुस्रो हुँदै जाने यही अनुसार हिम हिमहरू पग्लिँदै जाने यही अनुसारले ओजोन लिएर पातलिँदै जाने भने प्रकृति रहन्छ प्रकृति नै रहेन भने तपाईँले तपाईँका सन्तानका लागि भनेर गरेको चिज इतिहासका लागि कृतिका लागि गरेको सेवाहरू रहन्छन् ईश्वरको आराधना ईश्वरको जप नै प्रकृतिको आराधना हो के ईश्वरसँग जोडिएको हरेक चिज प्रकृतिसँग ढाल्छ के तर पहिलो कर्तव्य के हो जप नै हो पहिलो कर्तव्य के हो आराधना नै हो पहिलो कर्तव्य के हो सेवा नै हो त्यही आराधना त्यही जप त्यही सत्सङ्गले दिनदेखिको सेवा गर त्यही जप त्यही आराधना त्यही सत्सङ्गले प्रकृतिको रक्षा गर त्यही जप त्यही सेवा त्यही आराधनाले आरा कुकुरको पनि रक्षा गर भनेर सिकाउने okay? हो क्या जसले सिकाउने हो स्कुलै नगइकन तपाईँको चाहिँ पढ्छु भने जस्तै हो कि आराधना जप स्कुल हो कि त्यसपछि त्यो टिचर हो कि त्यसपछि आफै अनि फेरि ईश्वरको आराधना गर्दै गइसकेपछि ईश्वरले प्रेरित जस्तै तपाईँलाई सुभाष आगमलाई यो सबै गरेको कार ईश्वरको प्रेरित हो कि ईश्वरले प्रे ईश्वरले प्रेरणा नगरिकन त्यो सुभाष आगमको भित्र यो खालको योजना आउँदै आउँदैन के क्यामेरा बोकेर हिँड्ने त अरू पनि छन् नि प्रोन भिडियो बनाएर हिँड्ने पनि छन् नि त्यसमा अझै धेरै भ्यूहरू पनि आउँछन् नि आउँदैनन् र बनाउनु पायो भने त्यस्ता मान्छेहरू पनि छन् ईश्वरले यही प्रेरणा गर्छ कि यसो गर भनेर ईश्वरसँग नजोडिएको भाइ यो प्रेरणा पनि ईश्वरको प्रेरणा भन्नुहुन्थेन अहिले तपाईँले जसरी ईश्वरको प्रेरणा भन्ने मानिरहनु भएको नि यो कार्यलाई ईश्वरसँग जोडिएको भएर कि सेवा मात्रै गरेको भाइ यसलाई प्रेरणा मान्नुहुन्थेन यसलाई बिजनेस मान्नुहुन्थ्यो एउटा व्यापार मान्नुहुन्थ्यो एउटा तपाईँको एउटा व्यस्त हुने बाटो पेट पाल्ने बाटो मान्नुहुन्थ्यो त्यही भएर सेवा गर्ने हात पनि ठुलो हो जब गर्ने होठ पनि ठुला हुन् होइन यी सबै कुराको सेवा गर्ने हातलाई सेवा गर्ने बनाउनेवाला के <coughs> हो त भन्दा जप भगवान्को आराधना भगवान्को सत्सङ्ग त्यही भएर सेवा गर्ने हात ठुलो भन्दा भन्दै जप गर्नु पर्दैन यसो गर्न चाहिँ मिल्छ जप गर्दै सेवा गर्न चाहिँ मिल्छ हाम्रो त्रिवेणीको स्वामीजी हुनुहुन्थ्यो थपक्क पल्टि कसेर बस्यो अनि जप गर्यो माला घुमाएर बस्यो अनि त्यसैले कल्याण हुन्छ जप गर्नलाई के काम गर्दाखेरि मुख थुन्निन्छ र पराल उठाउँदै गर गाईको गोबर फाल्दै गर अनि मन्त्र पनि जप्दै गर भन्नुहुन्थ्यो होइन केही यस्ता चिजहरू हुन्छन् जो आसनमा बसेर एकदम पद्मासनमा बसेर श्वासलाई जितेर अङ्गन्यास आदि गरेर केही जपहरू त्यसरी गर्नुपर्ने हुन्छन् ती जपहरू गर्दाखेरि ती जपले काम गर्छन् त्यही भएर आसनमै बस्नुपर्ने हुन्छ है यो यो एकदम विस्तृत छ जसले भगवानको सेवा गरेका छन् भगवानको जप गरेका छन् तिनले सेवा गरेका छैनन् त भन्दा तिनले सेवा पनि गरेका छन् जसले सेवा मात्रै गरेका छन् नि समाज सेवा मात्रै गरेका छन् तिनीले जब चाहिँ गरेका छन् तिनी एउटा मात्रै छन् क्या अझ म त भन्छु सुभाषजी सेवा गर्ने मात्रै चाहिँ डुडे हुन् भजन पनि गर्ने सेवा गर्ने पनि दुई हातधारी हुन् सेवा मात्रै मेन चिज हो भन्ने चाहिँ डुडे हुन् एउटा हातवाला हुन् यो जगतबाट पार हुनु छ भने यो संसार भनेको भवसागर हो अब सागरमा पौडी खेल्नै जान्नुपर्छ एउटा हातले पौडी खेल्न मुस्किल हुन्छ एउटा हातले जप गर्ने एउटा हातले सेवा गर्ने दुइटै गर्नुपर्छ सेवा भन्नाले सेवा मात्रै गर्ने जप नगर्ने जप भन्नेले जब मात्रै गर्ने सेवा नगर्ने भयो भने दुइटै डुँडा हुन्छ डुँडो अझ म त के भन्छु जप बिना भगवान् आराधना बिना भगवात स्तुति बिना सत्सङ्ग बिना केवल सेवा गर्नुपर्छ अझ अझ भन्नुपर्दा स्वरूपानुरूप बिना स्वरूपानुरूप भन्छु मैले तपाईँलाई पनि बार बार मैले के भन्छु भन्दाखेरि निधारमा एउटा सानो चुटुकाको केही लगाउनु पशुपतिको भष्मै भए पनि लगाउनु के तपाईँ स्वरूपानुरूप भएर स्वरूपानुरूप भनेको वास्तवमा तपाईँको स्वरूप के सोरुपानुरू सोरुपानुरू हो त भन्दा तपाईँले श्रीमतीलाई विवाह गरेर लिएर आउँदाखेरि तपाईँको घरमा श्रीमतीलाई छिराउँदाखेरि नि तपाईँको श्रीमतीको हातमा मेहेन्दी थियो अनि तपाईँको श्रीमतीको सुँदोमा सिन्दुर थियो गलामा पोते थियो एकदम स्वरूपानुरूप दुलैको स्वरूपानुरूप बनाएर तपाईँले घरभित्र आएको त्यसपछि स्वरूप अनुरूप अलग कुरा भयो तर त्यति बेला स्वरूपानुरूप भएर तपाईँले दुईलाई भित्री आउनुहुन्छ त्यसरी नै ईश्वरले पनि प्रत्येक दिन आफ्नो भक्तलाई स्वरूपानुरूप भएर हिँडोस् भन्ने चाहन्छ अरे के जति यति यति प्याट लाएर हिँड्ने यति यति सामनो कट्टु लाएर हिँड्ने केटी भन्दा नि साडी लगाएर थोरै यति देखाउने वाली आइमे चाहिँ सेक्सी हुन्छ कि योभन्दा साडी लगाएर ब्लाउज लगाएर उसको साडीको मुनिबाट देखिएको थोरै अङ्गबरू सेक्सी हुन्छ सबै गराएका जति पनि झन् नि आफूलाई एकदम फिटनेस बनाएर हिँड्न खोजेका एउटा राम्रो व्यक्तिले के चाहन्छ भन्दा आफ्नो श्रीमती स्वरूपानुरूप भएर हिँडोस् मेरी भएर हिँडोस् ऊ श्रीमती पनि के चाहन्छ मेरो श्रीमान मेरो भएर हिँडोस् त्यसरी नै ईश्वर पनि के चाहनुहुन्छ भन्दा मेरो भएर हिँडोस् मेरो भनेको स्वरूपानुरूप भएर हिँडोस् उसको स्वरूप म ईश्वरको हुँ भन्ने कुरा जहाँ एउटा सानो ब्याच लाउँदा त आर्मीले एउटा फुली लाउँदा त कत्रो गर्व गर्छ म फलानुको फलानु अथवा उसको उसको भरले एउटा सानो फुलीको यहाँ फुलीले गर तयार गर्छ कि उसलाई कत्रो इज्जत दिने भनेर म त फलानुको ईश्वरको फलानुको ढिस्कानुको भन्नुमा गर्व लाग्छ त्यसलाई भन्छ स्वरूपानुरूप त्यही भएर यो जगतबाट यो संसारबाट पार हुनको लागि भवपार हुनको लागि पौडी खेल्नै पर्छ पौडी खेल्न त्यही भएर नाय महात्मा बलै हिग्ने न लभ्य भन्छ त्यो ईश्वरलाई हुतिहाराले पाउन सक्दैन भन्छ शास्त्रले हुतियारा भनेको पौडी खेल्न नजान्ने जान्दै नजान्ने जान्नै नखोज्ने वाच्दै नगर्नेले पाउँदैन त ईश्वरलाई नयाँ महात्मा बलहिने नलभ्य अरे हुतियाराले बल नभएकाले हैसियत नभएकाले अलिकति पनि मेहनत नभएकाले त्यो ईश्वरलाई पाउनै पाउँदैनन् त्यो भाँडाको टिखे मात्रै हो अरे के हो त त्यो बल भनेको के हो त पौडी खेल्न चाहिँ कोसिस गर्नुपर्छ त्यसले स्विमिङ गर्न चाहिँ जान्नुपर्छ स्विमिङ गर्नलाई दुइटा हात चाहिन्छ सेवा मात्रै गर्नु सेवा गर्नु अनि भगवान्को आराधना गर्नु दुइटा हात पक्का हुन्छन् मजबुत हुन्छन् म बार बार भन्छु के यी दुईवटा हातले नै पौडी खेलेर जाने हो सेवा गर्नु एउटा हात हो पूजा गर्ने एउटा हात हो दुइटा हात त चाहिन्छ नि बहुत महत्त्वपूर्ण कुरा बताइदिनु भयो हजुरले यही प्रश्नसँगै जोडिएको अर्को एउटा पनि कुरा जोडेर सोध्न चाहन्छु